नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई स्वागत छ। आज शनिबारीय श्रृङ्खला र शनिबारको श्रृङ्खलामा हामी नेपाली साहित्य जगतका मूर्धन्य व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। नेपाली साहित्य जगतमा यस्ता यस्ता नक्षत्रहरूको उदायमान अवस्था रहेको छ कि यसबाट हामीले नेपाली साहित्यलाई अझ विस्तृत र परिष्कृत पाउन सक्ने एउटा सम्भावना पनि तीव्र रूपमा देखिरहेका छौँ। नेपाली साहित्य जगतलाई कसरी सम्वर्धन गर्न सकिन्छ, यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ र यसको उद्धारका निमित्त हामीले के कस्ता किसिमका पहलहरू गर्नुपर्छ भन्ने लगायतका विषयमा आजको बसाई केन्द्रित रहनेछ। आज हामीसँग हुनुहुन्छ डाक्टर गाउँले बलदेव अधिकारी, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ सर। धन्यवाद। यो रवि नपुगेको ठाउँमा पुग्ने कविले नेपाली साहित्यलाई परिष्कृत बनाउनुपर्छ, नेपाली साहित्यको सही तरिकाबाट सम्वर्धन गर्नुपर्छ, सही तरिकाबाट प्रवर्धन गर्नुपर्छ भनेर वर्षौँदेखि एउटा अहिलेसम्म पनि निरन्तर रूपमा द्वन्द्व लडिरहेको अवस्था छ। नेपाली साहित्यका लागि पनि हामी लड्नुपर्ने अवस्थामा छौँ, यो किन भइराखेको छ? सबभन्दा पहिले नेपाली साहित्य र नेपाली भाषा लाई एकैचोटि सँगसँगै राखेर पनि हेरौँ र यसलाई छुट्टा छुट्टै रूपले पनि हेरौँ, त्यसो गर्दा सजिलो होला। दर्शक महानुभावहरूलाई स्पष्ट सजिलो हुन्छ। पहिला यो नेपाली भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ, समग्रमा नेपालको मेची महाकाली हिमाल तराई नेपालको यावत भूखण्ड, यो मात्रै होइन, नेपाल भाषा र साहित्यको दृष्टिले भारतको दार्जिलिङ, आसाम, सिक्किम हुँदै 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 भुटान, बर्मा, यति मात्रै होइन, आज नेपाली भाषी र नेपाली साहित्यकारहरूको क्षेत्र भनेको सम्पूर्ण भूगोल हो। अमेरिका जानुस्, युरोप जानुस्, जहाँसुकै जानुस्, बेलायत जानुस्, जापान जानुस्, अब खाडी देशहरूमा जहाँसुकै पुग्नुहोस्, नेपाली भाषा त्यहाँ छ, नेपाली साहित्य पनि त्यहाँ छ। आजको ग्लोबलाइजेसन भन्छन् अङ्ग्रेजीमा, विश्वव्यापीकरणको सन्दर्भमा नेपाली भाषा र नेपाली साहित्यको चासो आज विश्वव्यापी बनेको छ। आयो कुरो नेपाली साहित्यको म अलिकति कुरा गर्छु, त्यसपछि म भाषामा जान्छु। यहाँले जुन यो भद्रगोलको कुरा गर्नुभएको छ त्यो भाषाको कुरा, र भाषा नभइकन त साहित्य हुँदैन। साहित्य भाव हो, साहित्य भाव हो र भाषा चाहिँ त्यसलाई वहन गर्ने त्यसको वाहक हो, वाहक हो, संवाहक हो। भनौँ साहित्य चाहिँ यात्री हो, यात्री हो र त्यो सवारी साधन हो भाषा। यो एक अर्काका परिपूरक हुन्। म त्यसमा पहिले साहित्यतिरै जाउँ अघि। नेपाली साहित्यलाई नेपाली परिवेशबाट लेख्ने, नेपाली छन्द, नेपाली भाव, नेपाली संस्कृति, नेपाली भूगोल, नेपाली प्रकृति र नेपाली रहन सहन, नेपाली आत्मीयता। हेर्नुहोस् तपाईँ नेपाली चिन्नको लागि लुगाले चिनिन्छ, लुगा त जहाँ जस्तो लाए पनि केही छैन, लुगाले मात्रै नेपाली चिनिने होइन, नेपालीको आनी बानी, नेपालीको स्वभाव, नेपालीको बानी बेहोरा। तपाईँले हेर्नुभएको छ नि, स्वाट्टै हेर्ने बित्तिकै यो नेपाली भनेर ठ्याक्कै थाहा पाइन्छ, जेसुकै लगाइदिनुहोस् अघि। यो हामीले बुझ्नुपर्ने नेपालीपन नेपाली साहित्यमा आउनु पर्यो। अब नेपाली साहित्य भन्ने बित्तिकै नेपालका सम्पूर्ण भाषाहरूमा, सम्पूर्ण भाषाहरूमा साहित्य छ। र साहित्य कस्तो थियो नेपालको साहित्य भन्नुहोला भने, हाम्रो पहराबाट निस्किएको, कन्दराबाट निस्किएको, झरना छहराबाट निस्किएको, न प्रकृतिमय, हाम्रो बनेलीबाट निस्किएको होइन, हाम्रो फाँटबाट लहला आएको त्यो साहित्य हो हाम्रो अघि। तपाईँको भाषाले त्यसलाई वहन गर्छ, हामीले खोजी गर्नु आवश्यक छ। हिजो हाम्रा नेपालीहरू निरक्षर चाहिँ थिए, निरक्षर थिए तर साहित्यकार थिए, बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, सान्दर्भिक एकदम विषय। निरक्षर थिए तर साहित्यकार थिए। नाच्न जान्दैन आँगन टेढो भन्नुहोस्, अब यो उखान, उखान हो यो, नाच्न जान्दैन आँगन टेढो, यो कविता हो। हेर्नुहोस् यसको बिम्ब कस्तो छ, नाच्न नजान्नु आँगन टेढो, लेख्न जान्दैन कलमलाई दोष दिन्छ होइन,
अब हामीले के बुझ्नु पर्छ भने त्यो कविता लेख्ने कवि को थिए तिनको नाम छैन आज भए कस्तो चर्चा आउँथ्यो होला हैन आज चाहिँ भाषाका कविहरू छन् भाषाका साहित्यकारहरू छन् भावका छैनन् किनभने आजका मानिसहरू भावुक हुने अलिक कम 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 हुँदै गइराखेको छ भावुकता चाहियो नि अचेल फेरि यौनको समय आयो सेक्सको समय भन्छ नि सेक्सी सेक्सी तर अहिले प्रेमको समय छैन अब यो सबै कुराहरू हामीले भाषा साहित्य र नेपालीकरणको अवस्थालाई जोड्दै लैजानका लागि यहाँहरू जस्तो प्रखर व्यक्तिहरू पनि पाएका छौँ होइन अब यो सन्दर्भ हामी एकछिनपछि फेरि पनि मैले यहाँलाई एकचोटि म फेरि लैजाँदैछु हाम्रो साहित्य म त तामाङ भाषा मैले सबैभन्दा पहिले तामाङ गाउँमा पढाएँ मैले धादिङको ताजिमराङ भन्ने गाउँमा हजुर त्यहाँ पढाएँ दुई महिनामा मैले तामाङ भाषाको गीत पनि जाने बोल्न पनि जाने बोल्न त मैले धेरै कुराहरू बिर्सिसकेँ अचेलभरि अब धेरै समय भयो गीत मलाई अहिले पनि आउँछ नाका भाले लाल बाउ दुःख याङ्जी ताल बा कस्तो त्यो हेर्नुहोस् न त्यो स्वरमा कुखुराको भाले देउतालाई किन दुःख पर्यो के गर्ने अनि मलाई दुःख परेको हुनाले म कुखुराको भाले देउतालाई दिँदैछु दिन मन भएर त दिया होइन मेरो दुःख हरण गरिदिन्छ कि देउताले भनेर मैले दिएको त्यहाँभित्र हेरौँ न थोरै शब्द छ अनि दुःख हरण गरिदिन्छन् दुःख हरण गर्ने भने चाहिँ भाले पनि लगिसके देउताले है भाले भएको भाले पनि पठाउनु पर्यो दुःखमा थियो अर्को दुःख छ अब देउताले दिने हो कि होइन देउता देखे पनि छैन चिनिया जाने छैन त त्यो स्वरमा हेर्नुहोस् नाका भाले लाल बाउ दुःख याङ्जी ताल बा यो हाम्रो छन्द हो त्यो त्यहाँको तामाङको आफ्नो छन्द हो त्यो छन्दमा उनीहरू बगिराखेका छन् र उनीहरूको भाव पनि त्यसरी बगिया छ नेवारी भाषामा तपाईँको राजामती राजमती कुमती कस्तो हेर्नुहोस् न त्यहाँ अर्कै छ राजमती कुमती त्यसको शैली नै अर्कै छ ढाँचा नै अर्कै छ त्यो छन्द हो त्यो छन्द विविधतामा एकता र तपाईँले तराईमा जानुहोस् तराईको आफ्नो छन्द छ त्यही छन्दमा त्यहाँको भाव उम्लिएर आएको छ हाम्रो मौलिकता भनेको पहिला नेपाली साहित्यको मौलिकता जोगाउने हो भने हाम्रा छन्दहरू जोगाउनुपर्छ हजुर हाम्रो छन्द असारे छन्द भनेर जो लेख्नुभयो महाकवि लक्ष्मीप्रसाद देवकोटाले पहिलोचोटि झ्याउरे छन्दमा लेख्नु भएको ठुला कविहरूले लेख्यो भने लाज हुन्छ भन्थे नि हिजो आज चाहिँ त्यो क्रम बढेको त्यति बेला त्यो थिएन सबैभन्दा ठुलो मुख्य भूमिका चाहिँ त्यस्तै हुन्थ्यो अनि त्यो चाहिँ नपढेका निरक्षर अनपढहरूले मात्रै प्रयोग गर्ने हो असारे छन्द झ्याउरे छन्द भन्ने कुरा थियो तपाईँको मुनाबन्धन तपाईँले सुन्नुभएको छ नाम सुन्नुभएको छ धेरै आउँछ होला तर त्यहाँ मुनाबन्धनभित्रको कविता म सुनाउँछु धेरै समालोचकहरूले त्यसलाई उल्लेखै गर्न चाहेका छैनन् कतिपयलाई देवकोटाको स्तर तल थियो भन्ने पनि बनाउनु छ देवकोटाको चाकरी गरेर केही पाइँदैन अहिले अहिले को छन् सत्तामा शक्तिमा तिनको चाकरी गर्यो भने त अहिले धेरै कुरा आउँछ समालोचकहरू पनि त्यहाँ लागे हेर्नुहोस् म मुनाबन्धनमा म तपाईँलाई सुनाउँछु चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश स्वर्गको अटाली हाँस्दछिन् एउटी उदास हेर्नुहोस् त मुनालाई चन्द्रमा बनाइया छ चन्द्रमा जस्तै होइन चन्द्रमा नै हुन् मुना चन्द्रमालाई चन्द्रमा हेर्छिन् चन्द्रमालाई चन्द्रमा एउटा हेर्ने चन्द्रमा अर्को हेरिने चन्द्रमा कहाँ बसेर हेर्छन् एउटी चन्द्रमाले आकाशमा बसेर कौशिकी चन्द्रमालाई हेर्छिन् अर्की कौशिकी चन्द्रमाले कौशीमा बसेर आकाशकी चन्द्रमालाई हेर्छिन् कस्तो छ साहित्य भन्नुहोस् यहाँ यो हो हाम्रो साहित्य हाम्रो पना हाम्रो पना
त्यहाँ गुण चाहिन्छ, अलङ्कार चाहिन्छ, छन्द चाहिन्छ, रस चाहिन्छ, ध्वनि चाहिन्छ। पूर्वीय साहित्य कुनै पनि साहित्यकारलाई पश्चिमाहरूसँग प्रतिस्पर्धा गराउनुहोस् पहिले तपाईँको संस्कृत भाषामा लेखिएका साहित्यहरू। अब यो साहित्यको कुरालाई गर्दा यहाँले अघि पनि जोडिसक्नु भएको छ, मौलिकताको कारणले गर्दा हाम्रो साहित्य आज पनि चलेका छन्। अब केही गीत सङ्गीतकै कुरा गर्ने हो भने पनि सुर्खेत थैली खोइ भन्ने कुरा जेनेरेसनलाई थाहा छैन, तर त्यो सुर्खेत थैली राखिएको कारणले गर्दाखेरि चाहिँ सुर्खेत थैली खै भन्ने गीत यति धेरै प्रिय भएको छ। यो हामीले हाम्रो मौलिकता प्रयोग गर्न नसक्दाखेरि कर्णप्रिय बन्न सकिरहेका छैनौँ, जनप्रिय बन्न सकिरहेका छैनौँ। तथापि हामी जनप्रिय बन्न नचाहेर होइन, मौलिकता अप्नाउन नसकेर पछि परिरहेका छौँ। यो जनमानसलाई चाहिँ के भन्नुहुन्छ? जनमानसलाई म कुनै कुनै जनमानसभित्र म पनि छु है, म समेतको जनमानसलाई म भेडो भन्छु। हजुर, भेडो किन भन्छु भने समय जहाँ पुगेको छ कि त्यो समय सँगै हिँड्न सक्नुपर्छ, होइन भने आफैले समय बनाउनुपर्छ। हजुर, समय कि बनाउन सक्नु पर्यो आफैले, होइन भने अरूले बनाइदिएको समय अनुसार हिँड्नु पर्यो। यो सबैजना अरूले बनाएको समय चक्रमा चाहिँ हिँडिरहेको समय, अरूले बनाएकै समयमा हिँड्यो भने पनि त हिँड्न त हिँड्यो, तर यहाँ दुःखको कुरा अरूले छोडेको समयमा हिँड्न थालेर बिग्रियो। हेर्नुहोस् हाम्रो साहित्य कसरी प्रचार हुन्थ्यो भने पहिले पहिले अब व्यस्त थिए नि त नेपालीहरू, खनजोत गर्नु पर्यो, भारी बोक्नु पर्यो, होइन, दुःख गरेर परिश्रमी नेपालीहरू, नेपालीहरूलाई उल्लु बनाइदिएछन् विदेशीहरूले, बहादुर नेपाली। बहादुर नेपाली भने चाहिँ हामी वीर छौँ त्यसैले बुद्ध छौँ, हामी बुद्ध छौँ त्यसैले वीर छौँ, बुझ्नु भने ए हामीलाई वीर र बहादुर भनिदिएको भनेको ए मूर्ख हो भनेको मूर्ख भन्दा रिसाउँछन्, ए मूर्ख स्वाट भन्न नजानेर नभनेर बहादुर चतुर्याईपूर्वक गुर्खा बहादुर भयौँ हामी। हामी बहादुर होइनौँ, हाम्रो देश बहादुरको मात्र देश होइन, हाम्रो देश ज्ञानीको देश हो, हाम्रो देश जनकको देश हो, महर्षि जनकको देश हो, विदेह जनकको देश हो, हाम्रो देश कपिल मुनिको देश हो, हाम्रो देश गौतम बुद्धको देश हो। हामीलाई किन बुद्ध भन्दैनन्? हामीलाई किन ज्ञानी नभनेको? किनभने उनीहरू आफै ज्ञानी हुन चाहन्छन्, उनीहरू आफै बुद्ध हुन चाहन्छन्, र हामीलाई चाहिँ बहादुर बनाउँछन् वा मूर्खहरू। हामीले बोकिदिन्छौँ नि त बन्दुक उनीहरूको, हामीले अर्काको बन्दुक बोकिदिएछौँ, हामीले अर्काको देश जोगाइदिएछौँ, हामी अर्काको लागि लडिदिएका छौँ, हामी सबै अर्काको लागि गर्ने यस्तो उपकारी छौँ नि हामी नेपाली। अब हामीले एउटा बुझ्नुपर्ने आवश्यकता छ हाम्रो मौलिकता जोगाउने कुरामा। हजुर, साहित्य कसरी गर्ने? हेर्नुहोस् परिश्रमी नेपालीहरूले अब जब बिहा व्रतबन्धको समय आउँछ नि, हो बिहा व्रतबन्धमा हाम्रो साहित्य अगाडि आउँथ्यो। बिहामा रत्यौली खेल्ने राति, हजुर, राति खेलिने भएन हुनाले राति औली रत्यौली भनेको। दिउँसो हाम्रो चेलीबेटीहरू त्यसरी हिँड्दैन थिए, राति राति केटा मान्छेको लुगा लाएर अनेक वेशभूषामा मनपरीसँग उनीहरूले आफूलाई त्यहाँ रमाइलो गर्थे, उनीहरूको मनलाई काहीँ पनि अलिकति पनि बन्धनमा राख्दैन थिए, त्यति स्वच्छन्द रूपले खेलिन्थ्यो रत्यौली। त्यहाँ महिला सदस्य मात्रै हुन्थ्यो, पुरुषहरूको प्रवेश हुनु पाउँदैन थियो, अब कुनै भएन। अर्को कुरा तपाईँ तिजमा, तिज त महिलाले वेदना गाउने, घरको वेदना ल्याएर माइतमा सुनाउने, अब अहिले पुरुषहरू तिजको गीत गाउँछन्, अब यो कहाँ गयो? अब यसलाई पनि पछि भनौँला। मैले तपाईँलाई पहिला हाम्रो कविता श्लोकको प्रतिस्पर्धा हुन्थ्यो, श्लोक भन्थे संस्कृतको श्लोक है, विवाहहरूमा बुझ्नु भने श्लोकको प्रतिस्पर्धा हुन्थ्यो। त्यो सिलोकेहरूले जुन चाहिँ दुलै पक्षकोले जित्थ्यो कि दुलाहा पक्षको जित्थ्यो, ठुलो रमिता हुन्थ्यो। आज हामी छन्दको कवितासँगै तामाङ भाषाको कवितासँगै श्लोक पनि सुन्ने, हजुर सुनौ त, त्यसो भए म भानुभक्त केही सुनौ होइन त, एउटा हाम्रो सीता भगवतीको अवस्था र दुःखको कुरा मैले यहाँनिर फेरि सुनाउँछु। भानुभक्त आचार्य त्यस्तो कवि हो जसले भगवती सीतालाई समग्र नेपाली भाषीहरूको हृदय हृदयमा टाँस्ने काम गर्नु हो, र त्यही भानुभक्त आचार्य हो जसको शालिक भगवती सीताकै जन्मभूमिबाट फोरियो। सुन्नुहोस् है, भानुभक्त आचार्यको भानुचोकमा जनकपुरमा भानुभक्त आचार्यको शालिक फोरियो, जुन भानुभक्त आचार्यले सीता भगवतीको प्रचार गरे रामायणबाट। हजुर,
सीता भगवती को स्वरूप कस्तो हेर्नुस् त है नेपाली सीता यस्तो बनाइदिनु भएछ भानुभक्त आचार्यको सम्झना गरौँ म छन्दमा पहिले सिलोकेहरूले भन्ने गरेको सिलोकको कुरा गर्दैछु भोकी मैलिनी न्याउरी न त कपाल कोर्या कि सब केस उसै लत्ता मात्र गर्या कि खाली भुइँमा रुँदै बस्या कि यसै राम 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 यति मात्र भनि रहँदिन राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई अब सिलोको भाका चाहिँ यस्तो हजुर भोकी मैलिनी न्याउरी न त कपाल कोर्या कि सब केस उसै लट्टा मात्र गर्या कि खाली भुइँमा रुँदै बस्या कि यसै राम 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 यति मात्र बोलिरहँदी देखाएर साना भई पातका अन्तरमा लुक्या ती हनुमान रुक्का उपरमा गई कस्तो भन्नुहोस् त यो दुवै उत्तिकै प्रिय छन् यी कुराहरूलाई हामीले आज भोलि चाहिँ बढाउँदै लानुपर्ने हो आज हामीले साहित्य कहाँ जोड्नुपर्छ आज हामीले साहित्य आज पनि हामीले साहित्य बिहा वर्तबन्धमा लगेर जोड्नुपर्छ त्यहाँ साहित्यिक समारोह गर्नुपर्छ बिहा गर्नेहरूको यज्ञ मण्डपमा हुँदै गर्छ अरूले बसेर साहित्यिक कार्यक्रम गर्छ चाहिँदा नचाहिँदा कुरा गरेर हुन्छ है अब हाम्रो नेपाली त प्रत्येक नेपाली राजनीतिज्ञ भए त्यसैले गर्दा देश त राजनीतिले लथालिङ्ग बनाउँदैछ गइसक्यो नेपाल बाँकी छैन तपाईँले है नेपाल नाम बाँकी छ अब कार्यक्रमको हामी एकदमै यो अब आयो भाषाको कुरा हजुर अब मौलिकता हामीले जोगाउनुपर्छ हाम्रै देश हाम्रै परिवेश हाम्रै समाज हाम्रै रहन सहन हाम्रै आनी बानी र हाम्रो भाषाबाट हाम्रो साहित्यलाई लैजानुपर्छ आयो कुरा भाषाको कुरो भाषा नेपालका प्रत्येक बालबालिकाले नेपाली भन्नाले तपाईँको मैले बोलेको भाषा मात्रै नेपाली होइन है नेपाली संस्कृति मैले बोलेको संस्कृति मैले लिएको संस्कृति मात्रै नेपाली होइन नेपाली भनेको समग्रमा लिनुहोस् मैले नेपाली भाषा बचाउँ अभियानको म संयोजक मैले नेपाली भाषा बचाउँ अभियानको अर्थमा नेपाली भाषा भनेर नेपालका सबै भाषालाई नेपाली भाषा भन्ने परिभाषा गरेको छु नेपालका सबै भाषा नेपालका बालबालिकालाई अरू कसैको भाषाको बोझ भारी बोकाइदिनु हुँदैन आफ्नै मातृभाषामा कक्षा आठसम्म मातृभाषामा मात्र पढाइ हुनुपर्छ मातृभाषाभन्दा बाहेकको अर्को भाषाको पढाइ हुनु हुँदैन एक दुई तिन आठ कक्षासम्म उसैको मातृभाषामा पढाइदिनु हो भने भाषाको भारी त परेन नि अब ऊ ज्ञान आर्जन गर्छ आठ कक्षासम्मको अब लिपि कुन देवनागरी लिपि हाम्रो राष्ट्रिय लिपि हाम्रै नेपालको लिपि हो त्यही लिपिमा आफ्नो भाषामा सबैलाई पढाइदिउँ भाषा बचाउँ अभियान र अहिले म अक्षर चिनाउने पुस्तक लेखेर बसेको छु अक्षरमालाको अक्षरमाला अब बडो गजब लाग्यो मैले म अब म कति विद्वान भन्दा मेरो यसो हेरेँ मैले आफ्नो व्यक्तिगत विवरण आफ्नो विवरण यसो हेर्दै जाँदा म त नेपालको ठुलै विद्वान भइसकेको रहेछु पिएचडी पनि मैले नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव मेरो विद्यावारिधिको विषय थियो है त्यस्तोमा मैले विद्यावारिधि पनि गरेँ गरेपछि पछि शास्त्रार्थ पनि गरेँ विद्वानहरूलाई बोलाएर तपाईँहरू मलाई हराउनुहोस् हराउनु भयो भने म विद्यावारिधिको उपाधि फिर्ता गर्छु भनेर प्रज्ञा प्रतिष्ठानमा शास्त्रार्थ कार्यक्रम राख्ने पट्टमूर्ख हुँ म त्यति बेला हराइदिएको भए आज मेरो डा उपाधि रहने थिएन र मैले शास्त्रार्थ पनि जितेँ त्यति भइसक्दा पनि मैले नै अक्षर चिन्ह बाँकी रहेछ नेपाली भाषाका शब्दकोशकारहरूले अक्षर चिन्ह बाँकी रहेछ पत्ता लगाएँ नेपाली भाषाका शब्दकोशकारहरूले अब नेपाल सरकारले साक्षरताको कुरा गर्छ सबै नेपालीलाई साक्षर बनायो भने निरक्षर बनाउँदैछ सरकार त हाम्रो अक्षर चिनाउने नयाँ पाठ्यक्रम मैले बनाएको छु त्यो हाम्रा अक्षरहरूको भाषा वैज्ञानिक आधारहरू के हुन् यसैबाट सन्धि सिकाउन सकिन्छ सम्पूर्ण भाषा विज्ञान सिकाउन सकिन्छ यसैबाट अध्यात्मको ज्ञान सिकाउन सकिन्छ सृष्टि विज्ञानसँग हाम्रो वर्णमाला जोडिएको छ म यहाँलाई यहाँबाट निस्किएपछि अक्षमालाको अक्षरमाला
त्यो पुस्तक टक्र्याउला। धन्यवाद। हगि र आज हामी हाम्रा अक्षर जोगाउनु पर्ने अवस्थामा छौँ, हाम्रा लिपिहरू जोगाउनु पर्ने अवस्थामा छौँ। तपाईँहरूले देख्नुभयो द लेख्दाखेरि द लेखेर य लेख्ने चलन आयो। संयोगवश राष्ट्रपति विद्यादेवी भण्डारीको नाम त्यही परेछ र उहाँले म यो विद्या अर्को किसिमले लेख्दिनँ भन्ने अडान राख्नुभएपछि विद्याको द चाहिँ जोगियो, द चाहिँ जोगियो। अब हात्तीको त छ नि, हात्तीमा दुईवटा त छ, एउटा कोदाली बिँडे त छ, अर्को कोदाली पाते त छ। कोदाली बिँडे त पनि जोगिनु पर्यो नि, अब जोगिनु परेन, भानुभक्तको त जोगिनु पर्यो, भक्त भक्ति शक्ति होइन मुक्ति, यो त पनि आउनु पर्यो। अब हात्ती कहिले राष्ट्रपति होला, भानुभक्त कहिले राष्ट्रपति होला भनेर बस्नुपर्ने अवस्था छ र हाम्रो भाषाको कुरो अब विजय भएको भनेर भन्ने छ। मैले पनि धुमधामसँग फुलमाला अबिर केसरी लाएर हिँडे पनि हुन्थ्यो, तर त्यसो होइन, मैले चाहिँ जितेको हो। हजुर, यो झर्रो भाषा र नेपाली भाषा बिच झर्रो, नेपाली भाषा त झर्रो नै हो नि, त्यो कसैले झर्रो भन्नुपर्छ र नेपाली भाषालाई? तथापि यो कुरा किन बुझिएको छ? यो झर्रो भाषा नेपाली भाषा भन्ने जुन आएको थियो नि झर्रो नेपाली बचाऊ अभियान, त्यो विदेशीहरूबाट प्रभावित भएर नेपाली भाषालाई समाप्त पार्ने एउटा रणनीति अन्तर्गत सुरु भएको अभियान हो। त्यो गल्ती थियो भन्ने कुरा झर्रो अभियानका जुन संयोजक बालकृष्ण पोखरेल आफैले भन्नुभयो। उहाँले एउटा झर्रो शब्देउली भन्ने शब्दकोश लेख्नुभयो। त्यो शब्देउली शब्द नेपाली शब्द भएको हुनाले त्यसको दन्त्य स पातलो स भन्छन् नि, पातलो स राख्नुपर्छ भनेर झर्रो शब्देउली पातलो स बनाउनु भयो। पछि होइन बाबा, मूल भने मूल हो, शब्दको स तालव्य नै हुनुपर्छ, मोटो नै हुनुपर्छ भनेर फेरि आफ्नो शब्दकोशको नामै उहाँले परिवर्तन गर्नुभएको छ। है, त्यो झर्रो शब्देउली कहाँबाट आयो भन्दा नेपालबाट आएको होइन झर्रो बात, यसको आन्दोलन सुरु भएको दार्जिलिङबाट एकजना प्रधान थिए, गोर्खे खबर कागत भनेर निकाल्थे, तिनले कागत लेख्दाखेरि तहको खुट्टा काट्थे, भद्रगोल गर्थे, यहाँ चुनौती दिनको लागि ल्याइएको कुरा। त्यो अब त्यस्तो छैन, यस्ता वाद उपवाद भनेर जो जसले ल्याउँछ नि, हो त्यो राजनीति जस्तै हो, त्यो बुझ्नुहोस् है, त्यो केस चल्दैन, वाद उपवाद चल्दैन। हाम्रो शब्दकोश जुन एक पहिलो भन्यो नि, मूल शब्दकोश त्यही हो, वर्णविन्यास त्यसैको मूल हो, बुझ्नुभयो नि। नयाँ चलन आएपछि पछि र धेरैले माने, सबैले माने भने त्यो नयाँ चलनलाई पनि वैकल्पिक मान्यता दिइन्छ, तर पुरानो परम्परा हट्दैन, बुझ्नुभयो नि। भाषालाई बचाउने नै लेख्य परम्पराले यो बचाउनुपर्छ भनेर हामी लागिराखेका छौँ। तपाईँहरू हामीलाई आशीर्वाद दिनुहोस्, नेपाल बाँच्नको लागि नेपाली भाषा धर्म संस्कृति बाँच्नुपर्छ, त्यहाँ छ नेपाल, है हामी बचाउँ। तपाईँको यो कार्यक्रममा बोलाउनु भयो, यो बडो अवसर दिनुभयो, खुसी लाग्यो। धेरै टेलिभिजनमा गएर बोलेको थिएँ, धेरै जसो पुरुष सदस्यहरूसँग मात्रै बोल्नु परेको थियो हगि, आज दृष्टिजी तपाईँहरूसँग बोल्न पाउँदा बडो गौरव छ, है खुसी लागेको छ। राम्रोसँग नेपाली भाषा बचाइदिनुहोस्, तपाईँहरूको सुमधुर कण्ठले यो नेपाली भाषालाई झन् मिठो बनाउँछ, सुनमा सुगन्ध भन्छन् नि, नेपाली भाषा आफै मिठो छ, तपाईँहरूले झन् मिठो बनाइदिनुहोस्। हामी सबैजनाका सपना जुन मौलिकतामा चाहिँ नेपाली रम्न चाहन्छौँ भन्ने हाम्रो अपेक्षा रहेको छ, त्यो अपेक्षालाई यहाँले प्रतिनिधि पात्रको रूपमा अगाडि बढाइरहनु भएको छ, यो शुभकामना छ। हरेक जीवन एउटा सफल जीवन बनोस्, हाम्रो शुभकामना। यहाँलाई पनि धेरै धेरै शुभकामना, म त्यति ठुलो मान्छे समय र विचारका लागि धन्यवाद पनि यहाँलाई, म धेरै धेरै धन्यवाद, फेरि फेरि पनि हाम्रो भेट हुन्छ। दर्शकवृन्द, नेपाली साहित्य यस्तो कुरा हो जसले विश्व जनमानसमा, विश्व साहित्य संसारमा एउटा फरक हामी हुनुको धर्मलाई चाहिँ नेपाली कर्मयोगीहरूले पुरा गरिरहेका हुन्छन् भनेर भनिएको छ। नेपाली साहित्यको त्यति सानो धरातल छैन कि कसैले यसमा विकृत फैलाउन चाहेर यो धुमिल हुन जाओस्। आजको बसाइबाट यही कुराहरूकै साथमा बिदा हुन्छौँ, नमस्कार।